अहिले हामी यो गोदामकोटबाट कहाँ अरे स्यालाखाती भन्ने ठाउँको लागि हिँड्न सुरु गरेका छौँ। यो बाटै बाटो हामी अहिले गोदामकोटबाट माथितिर उकालो लाग्दैछौँ। मात्र चार घन्टा, चार घन्टाको बाटो भनेका छन् उकालो। अब हेरौँ कति टाइम लाग्छ। हिँड्दैछौँ, भर्खर त यात्रा सुरु भयो, भर्खर 0.1 सुरु भयो। गन्तव्य कहाँ हो हेरौँ, दुई चार दिनमा पुग्छ हामी। ल अहिलेलाई यतिकै, पछि फेरि भेटौँ।